दर्शकवृन्द नमस्कार अनि हार्दिक स्वागत गर्न चाहन्छु यहाँलाई हाम्रो कृषि कार्यक्रममा। दर्शकवृन्द, नेपाल कृषि प्रधान देश हो र कृषि प्रधान देश भइरहनुपर्छ भन्ने हाम्रो मान्यता हो। कृषिमै यो देशको भविष्य छ भन्ने हामीले जानिसकेका छौँ, बुझिसकेका छौँ। त्यसैले कृषि कार्यक्रमलाई, यो कृषि पेसालाई नेपालमा समृद्धिको उचाइमा कसरी पुर्याउने भन्ने उद्देश्यले यो कार्यक्रमको आयोजना गरेका हौँ। त्यसैले हामीले कृषि विज्ञहरू, कृषिका यन्त्रका आविष्कारहरू र उन्नत कृषकहरूलाई ल्याएर यस कार्यक्रममा हामीले कार्यक्रममा अन्तर्वार्ताहरू, ज्ञानवर्धक कार्यक्रमहरू हामीले यहाँ सञ्चालन गर्ने गरेका छौँ। र आज हामीसँग कृषिमा ज्ञान बाँड्नलाई, कृषिमा यो देशलाई छलाङ मार्नलाई युवा कर्मचारी भनौँ, कृषि प्रसार अधिकृत हुनुहुन्छ चितवनको कृषि कार्यालय भन्छौँ हामीले पहिला, अहिले चाहिँ नै कृषि ज्ञान केन्द्र भरतपुर चितवनकी कृषि प्रसार अधिकृत हुनुहुन्छ सुरजित त्रिपाठी। आउनुहोस् दर्शक, उहाँबाट हामीले के कति फाइदा लिन सक्छौँ, के कति ज्ञान लिन सक्छौँ आजको यो कार्यक्रमबाट। आउनुहोस् पहिला उहाँलाई स्वागत गरौँ। त्रिपाठी, यहाँलाई स्वागत छ कार्यक्रम, कृषि कार्यक्रममा। धन्यवाद। आराम हुनुहुन्छ? हजुर, एकदम आराम छ। अनि यहाँ कृषि शाखा भनौँ, कृषि ज्ञान केन्द्रमा हुनुहुन्छ। यो अहिले नेपालमा त बन्दबन्दी छ। यो बन्दबन्दीको अवस्थामा यातायात पनि ठप्प छ, बन्द छ। बाहिर निस्केपछि यो अलिकति सरुवा रोगको प्रकोप बढ्ला भन्ने आशंका पनि छ। यो कसरी चलाउनु भएको छ कार्यक्रमहरू, कृषिलाई कसरी अगाडि बढाउनु भएको छ? अब पहिला चाहिँ हामी 10 दिन जस्तो भनौँ होइन, यो लकडाउन सुरु भएको चाहिँ 10 दिन जति चाहिँ हामी चाहिँ कार्यालय पुरै बन्दै गरेर बस्यौँ होइन, कुनै पनि सेवाहरू चाहिँ प्रदान नगर्ने, अब जति पनि कामहरू छ घरमै बसेर गर्ने भन्ने हिसाबले चाहिँ हामी अगाडि बढ्यौँ। तर त्यस पछाडि चाहिँ अब यो साथ नै लाग्दैन कि भन्ने पनि भयो। अब 10 दिनसम्म लकडाउनमा बसिसक्यौँ, तर पनि अब केही नहोला जस्तो भए पछाडि चाहिँ अब कामहरू चाहिँ भित्रभित्र बसेर गर्नुपर्छ, मान्छेहरूसँग सम्पर्कमा नभइकन पनि काम गर्न सकिन्छ भन्ने हिसाबले चाहिँ त्यहाँबाट चाहिँ हामी चाहिँ अब कन्टिन्यू अहिलेसम्म चाहिँ कामहरू दिइरहेका छौँ। अब सुरक्षित तरिकाहरू अप्नाएर, जस्तै सेनिटाइजरहरू लगाइरहेर अहिले चाहिँ किसानहरूको पनि बिस्तारै बिस्तारै अब सेफ तरिकाले एक एकजना गरेर त्यसरी आएर चाहिँ हामीले कामहरू चाहिँ गरिरहेका छौँ अहिले। हजुर, अब यो कृषि प्रधान देशमा कृषिलाई अगाडि बढाउनुपर्छ भन्दाखेरि तपाईँहरू लुकी लुकी काम गर्छौँ भन्नुहुन्छ, यो कसरी सम्भव हुन्छ? अब लुकी लुकी भन्दा पनि अब लुकी लुकी त होइन, अब यो स्थितिले गर्दाखेरि लुकी लुकी काम गर्नु परेको अवस्था हो, यो सबैले बुझ्नु भएकै छ होइन। अब काम नगरेर पनि नहुने स्थितिमा छौँ अहिले हामी होइन। जस्तै अहिले के भएको छ भन्दाखेरि जस्तै फौजी किराको प्रकोप एकतिर भइरहेको छ होइन, किसानहरूलाई कुनै न कुनै तरिकाबाट चाहिँ उनीहरू प्रभावित भइरहनु भएको छ। त्यसले गर्दाखेरि चाहिँ त्यो कुराहरूलाई पनि एड्रेस गर्नुपर्ने हुन्छ। त्यस्तै गरी अहिले चाहिँ अब रासायनिक मलको पनि कामहरू चाहिँ सिफारिस दिने कामहरू हाम्रै कार्यालयले गरिरहेको छ होइन। अब त्यो स्थितिमा नहुने कामहरू अब त्यो गरेन भने त फेरि अब किसानहरूलाई पनि समस्या हुने भएको हुनाले चाहिँ अब जसरी पनि काम गर्नुपर्छ भन्ने भएर चाहिँ हामीले चाहिँ कार्यालय खुला गरेर अब कामहरू चाहिँ गरिरहेका छौँ। हजुर हजुर, यहाँले फौजी किराको नाम लिनुभयो, मलाई नि सम्झना आयो। म हाम्रो यो टेलिभिजन लगभग नेपालभरि मात्र होइन, विश्वको धेरै दर्शकहरूले अनलाइन मार्फत हेर्नुहुन्छ र यो फौजी कुराको प्रकोप सबैतिर आएको सुनिन्छ, देखिन्छ। के होला यसको सोल्युसन भनेर सोध्नु भएको हुन्थ्यो। म पनि त्यसको विज्ञ नभएकोले मैले नि लेखेर दिने कुरो भएन। यहाँले सम्पूर्ण हाम्रा कृषक दाजुभाइहरूलाई जानकारी हुने गरी त्यो फौजी किरालाई ठ्याक्क गोली नलाग्ने गरेर ठ्याक्कै मर्ने उपाय औषधि के हो त्यो भन्नु पर्यो। अब यो विषादी हालेर त अब ट्याक्कै मर्ने भन्दा पनि अब यो खासमा फौजी किरा कस्तो खालको किरा हो भनेर चाहिँ त्यो आइडेन्टिफाई गर्नुपर्छ होइन। यो चाहिँ अब कस्तो हुन्छ भन्दाखेरि थोरै समयमा चाहिँ फौजी जस्तो भएर चाहिँ आउने होइन, आर्मी जस्तो भएर आउने भएर हामीले यसलाई चाहिँ अङ्ग्रेजीमा आर्मी वर्म पनि भन्छौँ होइन। अब यसले चाहिँ पटक पटक चाहिँ अब त्यसरी ह्याभोक नै लिएर आएको छ कि। जस्तै अब धानहरूमा, धान बालीमा पनि अब यो गत वर्ष चाहिँ धान बालीमा पनि यसरी नै फौजी किरा लाग्यो होइन। त्यसै गरी अहिले चाहिँ मकैलाई चाहिँ सखा पारेको छ है। अब यसको नेचर कस्तो हुन्छ भन्दाखेरि चाहिँ यसले चपाएर खाने खालको चाहिँ किरा हो। यसको चाहिँ जुन लार्भा हुन्छ, लार्भा अवस्थाको किराले चाहिँ गुबोमा बसेर चाहिँ त्यहाँ सबै काटिदिने होइन, काटेर चाहिँ त्यो बालै नआउने त्यो खालको समस्याहरू ल्याउँछ। र अहिले केमिकलको पनि अहिले अब यो लकडाउनको स्थितिमा केमिकलहरूको पनि सर्टेज छ होइन। हामीले जुन विषादीहरू किसानलाई, जस्तै इमामेक्टिन बेन्जोइड भन्ने छ एउटा विषादी होइन, त्यो चाहिँ हामीले किसानहरूलाई चाहिँ प्रयोग गर्नुहोस् भनेर भनिरहेका छौँ। तर अब त्यो प्रयोग गर्दाखेरि पनि अब अहिले चाहिँ यो लकडाउनको स्थितिमा आउने स्थिति पनि छैन र हामीसँग भएको स्टक पनि लगभग सकिसकेको छ। त्यसले गर्दाखेरि चाहिँ हामीले अब खासै अब उहाँहरूलाई अब यो गर्नुहोस् भन्दाखेरि पनि अब त्यो विषादी नपाउने हुनाले चाहिँ गर्न नसक्ने स्थिति छ, त्यसलाई कन्ट्रोल गर्न नसक्ने स्थितिमा चाहिँ हामी छौँ अहिले। कन्ट्रोलै गर्न नसक्ने अवस्था? हजुर।
अनि हामीले हात उठाउँदै कृषि होइन हात ज्ञानीले उठाएको भन्दा पनि भन्न चाहिँ भनिरहेको छौँ। जस्तै हामीले चाहिँ जिल्ला के अरे मकवानपुर जिल्लाको चाहिँ प्रमुख जिल्ला अधिकारीज्यूसँग पनि त्यहाँ पनि समन्वय गरेर चितवन जिल्लामा चाहिँ त्यो लगभग अब विषादी छैन भन्ने स्थितिमा पुगिसके पछाडि चाहिँ त्यहाँको बजारमा भएको विषादीले चाहिँ हाम्रो अब कार्यक्षेत्र चितवन र मकवानपुर जिल्ला भएको हुनाले चाहिँ त्यहाँको पनि त्यता बजारमा कति अभाइलेबल छ विषादीहरू त्यो चाहिँ हाम्रै बजेटले चाहिँ भ्याउने गरेर चाहिँ त्यसरी किसानहरूकोमा चाहिँ कहाँ इन्फेक्टेड एरियाहरू छ त्यहाँ चाहिँ गएर वितरण गर्ने अथवा त्यहाँ समन्वय गर्ने स्थानीय तहहरूसँग समन्वय गरेर चाहिँ त्यहाँ सेवाहरू दिइरहेका छौँ। हजुर। अनि यो खास गरेर यो सरुवा रोग भन्ने गर्छ फौजी किरालाई जस्तो अर्को एउटा समस्या आइरहेछ यहाँलाई थाहा होला कि यो अफ्रिका मुलुकदेखि यो सलाय किरा भन्छ नि हजुर हजुर सलाय किराहरू लगभग पाकिस्तान हुँदै भारत हुँदै नेपालमा आक्रमण गर्दैछ। हजुर हजुर। यसको लागि सतर्कता कसरी अपनाउनु भएको छ? अब सतर्कता भन्दा पनि अब त्यो त अब बेला बेलामा आइरहेको हो होइन। त्यो महामारीको रूपमा आउँछ, एकैचोटि आउँछ, लार्ज पपुलेसनमा आउँछ अनि एकैचोटि ड्यामेज गर्छ जान्छ होइन। तर अब कस्तो छ भन्दाखेरि अब तथ्याङ्कले हेर्दाखेरि चाहिँ अब अलिक बढी गर्मी हुने ठाउँमा चाहिँ त्यो आउने होइन। र नेपालको अहिलेको तापक्रम चाहिँ खासै त्यसलाई चाहिँ असर नगर्ने खालको अब त्यो यो तापक्रममा चाहिँ नआउने खालको भन्ने पनि कुराहरू चाहिँ विभिन्न माध्यमबाट सुनिरहेको छ होइन। अब तर आउन चाहिँ नआएको होइन। 18 सालमा पनि आएको थियो, 35 सालमा पनि आएको थियो होइन। 2-3 पटकसम्म आइसकेको हुँदाखेरि योपालि पनि नआउला भन्न चाहिँ सकिन्न। तर अब त्यसको लागि हाम्रो लागि चाहिँ कुनै अब उपाय नै छैन कि त्यो एकैचोटि लार्ज पपुलेसनमा आउँछ होइन। आएर अब एकैचोटि ड्यामेज गर्ने भएको हुनाले चाहिँ अब त्यसलाई चाहिँ अब केमिकलले कन्ट्रोल गर्न सक्ने स्थिति नै छैन सर। अनि तपाईँहरूसँग त अहिले समय छ नि त, समय छ सतर्कता बनाउने जस्तो जाल बिछाउने तिनीहरू आउने वे हुन्छ नि, उनीहरू पश्चिमबाट आउँछ। अब आउनु त पश्चिमबाट हो नि, त्यो पश्चिमबाट हामीसँग कुनै हिमाल नभएको हुनाले छेक्ने बाटो नहुनाले कुनै जाल बिछाएर केही गरेर त त्यसलाई हामीले डाइभर्ट गर्न सक्छौँ नि। के उपाय त होला नि त्यसको लागि? त्यो धेरै हाइटबाट त आउँदैन। हजुर। अब थोरै पपुलेसनमा भएको भए त्यसलाई जाल बिछाएर गर्न अब करोड 8 करोड 10 करोड आउँछ भने त त्यो पपुलेसनलाई गर्ने हामीसँग मेन पावर उनीहरूलाई आउँछ। एक दुई दिन आइसक्छ, नेपाल प्रवेश गरिसक्छ, त्यो बेला उनीहरू हामी जाल बिछाइदियो त्यो यतातिर दक्षिणतिर त भाग्छ नि त। हजुर। त्यो अहिलेसम्म चाहिँ हाम्रो कार्यालयले अब त्योसँग रिलेटेडको चाहिँ कुनै अहिलेसम्म कामहरू चाहिँ गरेको छैन होइन। त्यो विषयमा सोचेकै छैन। त्यो सल्लाह आयो भने नेपालको चाहिँ जुन अन्न उत्पादन छ नि त्यो सखा पारेर हामीलाई अनिकालको चपेटामा पारेर जान्छ। त्यो तपाईँलाई बेलैमा सतर्कता अपनाउनु भनिएको छ। यो एक हप्ताभित्रमा तिनीहरू यहाँ नेपालमा प्रवेश गर्न सक्छ। हजुर। गर्न पनि सक्छ, नगर्न पनि सक्छ। त्यो चाहिँ कस्तो यो हावाको वेग अनुसार चाहिँ त्यो जाने रहेछ होइन। अब हावाको वेग यता हुँदै आयो भने यता नेपालमा आउन पनि सक्छ, अब आएन भने अर्को वेबाट। यति बेलाको हावाको वे भनेको चाहिँ पश्चिमबाट पूर्व आउने हो। अब त्यो अहिले इन्डियामा लगभग युपीतिर आइसकेको अवस्था छ। अब यिनीहरू नेपाल हुँदै यता बङ्गलादेश हुँदै थाइल्यान्डतिर यता चाहिँ बर्मा हुँदै अझ पूर्वतिर भाग्छ। यिनीहरूको वे त्यसरी घुम्ने हो। अब तपाईँहरूले यसलाई बेलामा कृषि चाहिँ विज्ञहरू भएर त्यसलाई बेलामा रोक्नु भने त नेपाल त सखा हुन्छ त। हजुर। त्यो अब सबै मुलुकले गर्न नसकेको कुरा होइन। अब गर्न सक्ने भए भारतले पनि गर्ने हुन्थ्यो होइन, किनभने हामीभन्दा धेरै कृषिमा अगाडि त भारत पनि छ होइन। उसको क्षेत्रफल ठुलो छ, उसले त्यति ठुलो क्षेत्रफल छैन। हाम्रो त सानो हो। हाम्रो त्यो हिमाल भेगबाट उनीहरू जान्न, पहाडी भेगमा पनि कमै जान्छ, तराई भेगमा बढी आउँछ त्यो। यो कुरामा चाहिँ अब सरहरूसँग बसेर विशेष सल्लाह गर्नु पनि बाँकी नै छ होइन। यो कुरालाई चाहिँ सिरियसली लिएकै छैन होइन, किनभने आउन पनि सक्छ नआउन पनि सक्छ भन्ने हिसाबले चाहिँ हामीले त्यो कुरामा डिस्कसनै भएको छैन। यहाँले मात्रै सरहरूमा जाने कि राज्य स्तरलाई होइन। बागमती अनि यस्तो छ अहिले अब यो लकडाउनको स्थितिमा चाहिँ सबैजना आफू लकडाउन भएको हुनाले चाहिँ अब त्यसलाई पनि अब यथावत भएको उनीहरू पस्ने जुन गेट हुन्छ नि, गेट भनेको पश्चिम अब भनौँ न महाकालीतिर त पस्ने होला, कता त पस्छ होइन। त्यो बोर्डर साइडतिर हामीले त्यस्तै उनीहरूलाई दुर्गन्धको चिज उनीहरूलाई मन नपर्ने चिज के छ त्यो वैज्ञानिकले त पत्ता लगाइसक्छ। त्यो दुर्गन्ध चिज राखेको यता नआएर उनीहरू अर्कोबाट डाइभर्ट भएर जान सक्छ नि त। हजुर हजुर। होइन यो अब पहिला बेला पनि आइरहेको कुरा हो होइन। अब यो सखापै बनाएर जानेवालै हो। अब यो प्रार्थना गरौँ कि नआओस् नेपालमा होइन, किनभने यो तापक्रम पनि यसले चाहिँ अलिकति गर्मी टाइपको उसलाई चाहिँ फेभर गर्ने भएको हुनाले गर्मीतिर मात्रै खोज्दै गयो भने त नेपालमा नआउन पनि सक्छ होइन। त्यो भएर अब यसको लागि चाहिँ हामीले कुनै अहिलेसम्म चाहिँ कुनै सावधानी अप्नाएका छैनौँ। तर अब आगामी दिनहरूमा चाहिँ यो कुरामा पनि छलफल गर्नुपर्ने हुन्छ विशेष। हजुर हजुर। अब सुजीजी हामी चितवन जिल्लाभित्रै बसेर हजुर कुरा गरौँ। अब यो
खेतीपातीको मौसम सुरु भयो। हजुर हजुर एकदमै हजुर अब कसरी व्यवस्थापन गर्न लाउनु भएको छ। अब किसानहरूलाई कतिपय बिउको धानको बिउको कुराहरू आइरहेछ, मलको कुराहरू आइरहेछ होइन। अब मल पनि 3-4 थरी चाहिन्छ, कोही डिएपी चाहियो होला, युरिया चाहियो होला होइन, पोटास चाहियो, के अन्य थरी चाहिन्छ नि त। अब यो सबै व्यवस्था यो लकडाउन बेला कसरी व्यवस्था गर्नुभएको छ, पुग्नु के हुन्छ, यो सारा हाम्रा किसानहरूलाई जानकार हुने गरेर उनीहरूलाई सेवा कहाँबाट लिन सक्छन् त्यो सबै कुराहरू यथार्थ कुराहरू राख्नु अनुरोध गरेँ। अहिले चाहिँ हामीले चाहिँ अब यो अनुदानको बिउको कार्यक्रम थियो हाम्रोमा होइन, जुनमा चाहिँ अब हामीले यो लकडाउनको टाइम ठ्याक्क सुरु हुने बेलामा चाहिँ अब अनुदानको बिउ अब किसानलाई अब ठ्याक्क सिजन आएको हुनाले नगरी भएन भन्ने हिसाबले चाहिँ हामीले अनुदानको बिउको लागि चाहिँ मूल बिउ र अनि यो उन्नत जातको बिउहरू चाहिँ धानको बिउ वितरण गरिसकेका छौँ होइन। करिब 60 लाख जतिको कार्यक्रमको चाहिँ हामीले सम्पन्न गरिसकेका छौँ अनुदानमा किसानहरूलाई चाहिँ बिउ दिने काम। र त्योभन्दा बाहेक अब मलको कुरा भयो होइन, मलको चाहिँ अब त्यो आपूर्ति गर्ने काम चाहिँ अब कृषि सामग्री कम्पनी, त्यस्तै गरी अर्को भनेको चाहिँ साल ट्रेडिङले गरिरहेको छ होइन। आपूर्ति उनीहरूले गर्छन् भने त्यसलाई चाहिँ कसरी किसान समक्ष पुर्याउने भन्ने त्यो व्यवस्थापन गराउने काम चाहिँ हाम्रो छ होइन अहिले चाहिँ जिम्मेवारी। र अब हामीले चाहिँ सिफारिस गराउने काम कुन सहकारीलाई चाहिँ कति मात्रामा सिफारिस गर्ने भन्ने चाहिँ त्यो हाम्रो हातमा छ अहिलेको स्थितिमा चाहिँ। र त्यसलाई चाहिँ हामीले चाहिँ अब अलिक ठुलो सहकारी छ, साना किसान सहकारी छ र त्यसका मेम्बर्सहरू चाहिँ धेरै छन् भने चाहिँ उनीहरूलाई चाहिँ अलिकति बढाएर दिने र सबै खालका मलहरू चाहिँ मिलाएर दिने गरेर चाहिँ अहिले व्यवस्था गरिरहेका छौँ र हालसम्म चाहिँ मिलिरहेको छ। तर अहिले बिचमा चाहिँ के भयो भन्दाखेरि चाहिँ यो के अरे हाम्रो वीरगञ्जमा चाहिँ यो के अरे कोरोनाको सङ्क्रमितहरू चाहिँ धेरै भएको हुनाले त्यहाँबाट चाहिँ मल आउनलाई अलिक कम भयो। यो बिचमा यो 1-2 हप्ता भयो, त्यसले गर्दा चाहिँ अलिकति कम भयो र किसानहरूकोमा चाहिँ एकदम बढी माग भइरहेको छ अहिले है। त्यसले गर्दाखेरि चाहिँ हामीले त्यो मागलाई चाहिँ पुरा गर्न सकिरहेका छैनौँ, त्यो चाहिँ हामीलाई समस्याको विषय भएको छ। त्यो समस्या कसरी समाधान गर्नुहुन्छ त, सोच के छ आश्वासन? हजुर अब के छ भन्दाखेरि चाहिँ अब मल चाहिँ आउने नै कुरा छ होइन, बिस्तारै चाहिँ आएको छ। तर कतिपय उसले चाहिँ अब उसो हेर्दाखेरि चाहिँ तथ्याङ्क हेर्दाखेरि चाहिँ चितवनलाई चाहिने लगभग मल जति चाहिँ सबै आइसकेको छ होइन। तर अब किसानहरूलाई चाहिँ अझै अब पछिलाई के होला, अब पछि के होला भनेर चाहिँ अहिलेदेखि नै डराएर बढी मल माग्नु भएको पनि स्थिति चाहिँ देखिन्छ अहिलेको स्थिति हेर्दाखेरि होइन। अब यो पछि लकडाउन झन् कडा भयो भने, कर्फ्यू नै लाग्यो भने चाहिँ के गर्ने भन्ने स्थितिमा पनि अब मल चाहिँ अहिलेदेखि नै जोखो गर्नुपर्छ भन्ने पनि उहाँहरूले चिन्ता भएर माग बढी गर्नुभएको हो कि भन्ने पनि हामीलाई चाहिँ अहिले यो चाहिँ चासोको विषय बनिरहेको छ। नत्र हामीलाई चितवनलाई चाहिने मल चाहिँ लगभग अब यो समयको लागि चाहिँ लगभग पुगिसकेको छ जस्तो चाहिँ कुरा छ अहिलेसम्मको लागि चाहिँ। अनि सुरुजीजी यो चितवनमा यो सेवा गर्न लाउनु कति भयो? मैले चितवनमा सेवा गर्न लागेको त ठ्याक्कै 1 वर्ष भएछ। 1 वर्ष हजुर। यो 1 वर्षको अनुभवमा हजुर चितवनको कृषिको अवस्था के छ? चितवनमा चाहिँ कस्तो छ भन्दाखेरि चाहिँ अब म पहिला चाहिँ सुनसरी जिल्लामा काम गरेँ होइन। त्यहाँ पनि अब भर्खरै नयाँ चाहिँ व्यावसायिक कृषकहरूको धेरै सङ्ख्यामा चाहिँ व्यावसायिक कृषकहरू हुन्थ्यो भने चितवनमा चाहिँ एकदम धेरै व्यावसायिक कृषकहरू अब हामीलाई नै बढी मतलब हामीलाई भन्दा बढी थाहा भएको कृषकहरू पनि हुनुहुन्छ र पुराना कृषकहरू पनि हुनुहुन्छ। र मैले आफूले अनुभव गर्दाखेरि चाहिँ म नजन्मिँदादेखि सुरु गर्नुभएको कृषकहरू पनि हुनुहुन्छ भनेपछि उहाँहरू चाहिँ सबै कुरामा चाहिँ एकदम धेरै पोख्त हुनुहुन्छ होइन। तर अब मेन कुरा भनेको चाहिँ उहाँहरूलाई चाहिँ कसरी अगाडि बढ्ने, अलिकति उत्पादनको कुरामा चाहिँ उत्पादनमा चाहिँ एकदम राम्रो छ जस्तो लाग्छ मलाई चाहिँ होइन। चितवन चाहिँ एकदम पर्फेक्ट छ किनभने एउटा उदाहरणकै उसमा चाहिँ जिल्लामा चाहिँ चिनिन्छ। अब यो कृषिको क्षेत्रमा चाहिँ चितवन जिल्ला भनेको चाहिँ एउटा टपमै पर्छ। तर उत्पादन गर्ने तर त्यसलाई चाहिँ अलिकति व्यवस्थापन बजारसम्म कसरी पुर्याउने भन्ने कुरामा चाहिँ अलिकति कमजोर हो कि भन्ने चाहिँ मलाई लाग्छ। अनि अलिकति गुजरामुखी नै बढी जस्तो लाग्दैन, व्यवसायमुखी भन्दा गुजरामुखीमा बढी जस्तो लाग्छ होइन। अब गुजरामुखी पनि छन् होइन। अहिलेको स्थितिमा त मलाई सर अब यो व्यावसायिकीकरण भन्दा पनि गुजरामुखी नै ठिक हो कि जस्तो लाग्न थाल्यो कि है। किनभने अब यो लकडाउन हुँदाखेरि त अब यो व्यावसायिकले त खासै अब कति कुहिएकोहरू पनि समाचारहरूमा आइरहेको छ होइन। त्यो भएर चाहिँ अब यो कमसेकम अब हुन्छ नि यो सब्सिस्टेन्स टाइपकैमा चाहिँ ठिक थियो। यसको विश्लेषण गर्नु भएन यहाँहरूले? विश्लेषण भनेको जस्तो हामी कहाँमा उत्पादन भएको चिज बजार नपाउनु, हजुर नजानु, तर विदेशमा छिमेकी मुलुकहरूले पठाएको बजार सहज रूपले पाउनु, हजुर यो कारण के होला? अब कारण के हो भन्दाखेरि चाहिँ अब छिमेकी मुलुक अब भारत होइन। अब त्यहाँबाट फेरि अब तरकारी ल्याएन भने पनि हामीलाई समस्या, किनभने अब ग्यासहरू नै नआउला भन्ने पनि डर होइन। अब त्यो कुराले गर्दाखेरि पनि उहाँको त्यताको तरकारीलाई रोकिदिउँ भने पनि अब अरू सामान पनि रोकेला भन्ने डर एउटा होइन। र अर्को अब त्यो रोके पनि ल ठिकै छ उताको पनि आइरहोस्, हाम्रो एटलिस्ट हाम्रो उत्पादनहरू पनि बजारसम्म जाओस् भन्ने त्यो भयो भने चाहिँ हुन्थ्यो। तर मार्केटिङ च्यानल यहाँ कहाँनिर कमजोर भयो भन्दाखेरि चाहिँ अब त्यहाँ किसानहरू एकदम स्क्याटर्ड खालको ऊ छ कि है। कमसेकम सहकारीहरूमा आबद्ध हुने, अब सहकारीमा एउटा कलेक्सन सेन्टर राख्ने होइन, त्यस्तो ठाउँमा त्यस्तो कलेक्सन सेन्टर हुने अनि त्यहाँबाट बजारसम्म पुर्याउने त्यो खालको सिस्टम चाहिँ यहाँको चाहिँ कमजोरी छ जस्तो लाग्छ। एकदम सानो स्क्याटर सेन्टरहरू चाहिँ धेरै ठाउँमा छ।
हामीले सामाजिक सञ्जाल भनौँ न, हजुर एउटा किसानले सब्जी 1 ट्रक भिन्डी फलायो, हजुर अब कुवाएर बजारमा गएन, हजुर कुवाएर अब मल खाद बनाउनु पर्यो, हजुर, कम्पोस्ट मल बनाउनु पर्यो भने हजुर हजुर होइन, मैले देखिरहेको छु। हजुर हजुर अब कतिपयले बिचरा 10-12 बिघामा यो अहिलेको हिउँदे तरकारीहरू लगाए, भिन्डीहरू फलाए, बोडीहरू फलाए, अब बजार जानु पाएन, अब कुवाएर फाल्नु पर्यो अवस्था त्यस्तो भनेर देखिन्छ। अब इन्डियाको चाहिँ यो ठेलामा जुन इन्डियाको जुन विषादीयुक्त चिजहरू गोलेको छन्, बेचेछन् होइन, यो च्यानल नमिल्या के हो, यो सरकारले बनाउनु पर्ने च्यानल हो कि कृषि ज्ञान केन्द्रले बनाउनु पर्ने हो कि बजार नगरपालिकाले बनाउनु पर्ने, कसले बनाउनु पर्ने हो? यो किसान डुबे ऋण लिएर खेती गरे उनीहरू डुबे होइन, तर विदेशी उत्पादनले बजार पाएको पाए यो अवस्था भयो के। हजुर अब त्यो कुरामा चाहिँ किसानहरू पनि अलि अगाडि बढ्नुपर्ने हुन्छ होइन। सबैजना किसानहरू चाहिँ सहकारीमा मैले भनिहालेँ अघि होइन तपाईँलाई, यो सहकारीमा आबद्ध भएर चाहिँ आफ्नो उत्पादनहरूलाई चाहिँ सहकारीमा चाहिँ एउटा कलेक्सन सेन्टर बनाएर सबै त्यसरी चाहिँ आफू एकबद्ध भएर चाहिँ अगाडि बढ्यो भने चाहिँ हुन्छ। हाम्रो नेपालमा चाहिँ कस्तो छ भन्दाखेरि चाहिँ खुट्टा तान्ने है, एउटाले गर्यो भने अर्कोले चाहिँ त्यसको खुट्टा तान्ने प्रविधिले गर्दाखेरि पनि अलिकति हामी चाहिँ पछि परेको हो कि जस्तो लाग्छ। अनि अर्को कुरा के छ भन्दाखेरि जस्तै अब यो फाल्ने कुरा छ नि होइन, जस्तै टमाटर धेरै उत्पादन भयो भने फाल्ने भन्ने हुन्छ, कमसेकम त्यसलाई चाहिँ अलिकति अर्को रूपमा यो टमाटरै नबेचे पनि त्यसलाई चाहिँ सस बनाएर बेचौँ होइन, अथवा चाहिँ भिन्डीलाई फ्रेस रूपमा नभए पनि त्यसलाई चाहिँ सुकाएर पछिको लागि त्यसलाई चाहिँ हुन्छ नि अनिकालमा अथवा कुनै बेलामा चाहिँ सुकाएको पनि त्यसलाई हुन्छ। साग बिक्री भएन भने सागलाई पनि त्यसलाई गुन्द्रुक बनाउन सकिन्छ भन्ने खालको त्यो जुन प्रडक्टलाई चाहिँ डाइभर्सिफाई गर्ने भन्ने खालको कन्सेप्ट छ, त्यसको पनि कमजोरीले गर्दाखेरि चाहिँ त्यो चाहिँ फाल्ने त्यस्तो हुन्छ कि चाहिँ बरु फाल्नै पऱ्यो पनि बरु कि के अरे खान नपाउने गरिबहरूलाई दिँदाखेरि त्यो धर्म हुन्छ होइन। तर त्यसरी फाल्ने कम्पोस्ट बनाउने भन्ने कुरा त त्यो त अब अज्ञानताको कारणले हो कि जस्तो लाग्छ मलाई चाहिँ। अब मैले देखेको, हजुर मैले कम बुझेको पनि हुनसक्छु, एउटा पुलको काम के यहाँहरूको कृषि ज्ञान केन्द्रले पुलको काम गर्नुपर्ने भयो कि, जस्तो बजारको पनि सहजीकरण गर्नलाई पुलको काम गर्ने कि समन्वय जसले गर्ने भन्छ नि, समन्वय गरिदिनु पऱ्यो। कसरी भनेपछि बजारसम्म जानलाई एउटा च्यानल बनाइनु पर्ने भयो। मान्छेले उत्पादन गर्छ अनि त्यसलाई खरिद गरिदिने मान्छे गइदिन्न, खरिद गरिदिने मान्छे व्यापारिक आएको छ इन्डियाको छ, उसले वहीँको सस्तो पाउँछ, सरकारले अनुदान धेरै दिएको हुन्छ। फाल्नभन्दा यहाँ किसानले फाल्ने हुन्छ नि, त्यस्तै नेपालमा डम्पिङ गर्ने, नेपालमा पठाइने सिटीमा भाडा पनि सरकारले बेहोरिदिने र यहाँका किसान के अरे व्यापारीहरूले त्यहाँबाट फ्रीमा ल्याएर यहाँ बेच्न पायो, नाफा पायो, अवस्था यो पनि छ। त्यसो हुनाले अब यहाँहरूले यो फलानु गाउँपालिका अथवा नगरपालिका फलानु वार्डमा फलानु किसानले उत्पादन गरेको भनेर ठ्याक्कै ट्याग लगाइदिने, अनि त्यो सहकारी मार्फत आउने, अनि बेरोजगार युवाहरूलाई सरकारी अनुदानमा ठेलाहरू उपलब्ध गराउने, उनीहरूले त्यो गाउँ गाउँमा गल्लीमा लैजाने त्यो व्यवस्था गर्ने र नेपाली किनेर खानुपर्छ भन्ने मान्ने त केही नेपालीहरूसँग छ नि त। एकदम छ। तर के भन्दाखेरि त्यो नेपाली हो भन्ने आइडेन्टिटी छैन नि त त्यो तरकारीमा। त्यसो हुँदा एउटा समस्या त्यो पनि छ र रोजगारीको सिर्जना पनि हुने, आफ्नो देशको मुद्रा विदेशमा नजाने होइन। के यो पुलको काम नि गर्नु पर्यो कि यत्रो पैसा हामीले अहिलेसम्म छर्यौँ होइन कृषिमा, तर यदि सानो काम गर्दाखेरि के फरक पर्ला? हजुर होइन, त्यो काम पनि बिस्तारै चाहिँ भइरहेको छ होइन, तपाईँहरूलाई थाहा नभएको होला, बिस्तारै त्यो कामहरू भइरहेको छ। अब अहिले सहकारीहरू ठुल्ठुला खालका सहकारीहरूले जस्तै अब केरुङ्गा ताजा तरकारी भन्ने जुन छ त्यसले चाहिँ आफ्नो उत्पादनमा त्यस्तै अब अहिले बिस्तारै ट्रेन्डहरू तपाईँहरूले देख्न सक्नुहुन्छ होइन। कतै चाहिँ ट्याग लगाएर आएको हुन्छ, प्राङ्गारिक भनेर आएको हुन्छ होइन, हो त्यस्तो खालको ट्रेन्डहरू चाहिँ बिस्तारै इस्टाब्लिस भइरहेको छ। अझ विशेष गरी चाहिँ यो प्राङ्गारिक खेतीलाई चाहिँ प्राङ्गारिक उत्पादनलाई चाहिँ प्राङ्गारिक उत्पादन हो कि होइन भनेर त्यसरी छुट्याउनेलाई चाहिँ त्यसरी ट्याग लगाएर गऱ्यो भने अझै बढी चाहिँ त्यसले चाहिँ मार्केट पाउँछ जस्तो लाग्छ। यो बिस्तारै हुने प्रोसेस हो कि अहिले एकैचोटि गर्छु भनेर हुँदैन होइन। अब यसमा चाहिँ स्थानीय तहको पनि अलिकति भूमिका छ जस्तो लाग्छ होइन। अब स्थानीय तहमा पनि कृषि शाखा छ होइन, त्यहाँको पनि प्राविधिकहरूले अथवा आफ्नो एरियाको लागि चाहिँ त्यति अब यो कृषि ज्ञान केन्द्र चितवनले मात्रै गर्नुपर्छ भन्ने पनि होइन होइन। अब त यो उसमा सङ्घीयतामा गइसके पछाडि त अब स्थानीय तहको पनि भूमिका बढी हुन्छ त्यसमा होइन। त्यसले गर्दाखेरि आफ्नो एरियाको आफ्नो स्थानीय तहको उत्पादनहरूलाई चाहिँ यस्तो गर्नुपर्छ भन्ने खालको त्यो सबै त्यो भयो भने चाहिँ बल्ल चाहिँ हुन्छ जस्तो लाग्छ। किनभने यो एकजनाले गरेर हुने कुरा होइन कृषि भनेको होइन, यो चाहिँ सबैजना मिलेर सबै तहका सरकारहरू मिलेर चाहिँ एकमुष्ट भयो भने बल्ल हुन्छ जस्तो लाग्छ मलाई चाहिँ। अब कृषि प्रसार अधिकृत हुनुभयो, हजुर अब यहाँ कृषिमै मान्छेहरू जस्तो घरमा धेरै जसो गृहिणी बिहान बेलुका 1-2 घन्टा काम हुन्छ, त्यसपछि बेरोजगारै हुन्छन्। हजुर उहाँहरूलाई रोजगारीमुखी कार्यक्रमहरू के हुन्छन् यहाँहरूसँग
अलिकति हाम्रो मिडिया मार्फत सम्पूर्णलाई जानकारी होस् कि उहाँले नि फाल्तु समयलाई सदुपयोगमा ल्याउन सक्नुहुन्छ। अब अहिले चाहिँ यो बजारमा बस्ने जुन हुनुहुन्छ होइन, अब विशेष गरी गाउँमा बस्नेलाई त त्यो समस्या छैन किनभने खेतीपाती गरिहाल्नुहुन्छ होइन उहाँहरूले त। विशेष गरी यो गाउँ अब बजारमा बस्ने यो भाडामा बस्नेहरूलाई चाहिँ के छ भन्दाखेरि हाट बजार जाने तरकारी किनेर ल्याउने त्यो सजिलो पनि भयो होइन, बुढाहरू विदेशमा हुनुहुन्छ सजिलो पनि भयो कि अब कसले त्यो खेतबारी खन्न जाने होइन, त्यो भएको हुनाले चाहिँ उहाँहरूलाई फोकस गरेर चाहिँ हामीले चाहिँ अब कौशी खेती कार्यक्रमहरू पनि लिएर आएका छौँ होइन। अब कौशी खेती कार्यक्रममा चाहिँ अब आफ्नै अब अलिकति ठाउँमा कौशी खेती गर्न सकिन्छ भनेर पनि यो बजार एरियाको लागि भनेर त्यसरी कार्यक्रमहरू पनि लिएर आएका छौँ। र त्यस्तो महिलाहरूलाई चाहिँ विशेष गरी हामीले चाहिँ हाम्रो कार्यालयले चाहिँ तालिमहरू दिने, सिपमूलक तालिमहरू दिने होइन। जस्तै अब मैले 2-4वटा महिलाहरूलाई चाहिँ त्यस्तै के गर्छु भन्ने खालको महिलाहरूलाई चाहिँ मैले एउटा काठमाडौँमा सञ्चालन भएको एउटा जस हाम्रो कार्यालयले चाहिँ काठमाडौँमा सञ्चालन भएको एउटा फुल सम्बन्धी सजाउने सजावटको खालको तालिमहरूमा पनि मैले उहाँहरूलाई पठाएको थिएँ होइन। त्यो भएको हुनाले यस्तो यस्तो खालको कामहरूमा चाहिँ हामीले उहाँहरूलाई सपोर्ट गरिरहेका छौँ। केही गर्छु भनेर आउनुहुन्छ अनि त्यस्तोलाई चाहिँ हामीले सपोर्ट गरिहाल्छौँ। अनि कतिजना महिलाहरू चाहिँ कस्तो हुनुहुन्छ भन्दाखेरि आफ्नै व्यवसाय स्टार्ट गर्नुभएको अनि अरू महिलाहरूलाई पनि रोजगार दिनुभएको। जस्तै हाम्रो एउटा छ त्यहाँ गुन्द्रुक मस्यौराहरू बनाउने त्यस्तो खालको एउटा संस्था छ कि हजुर, त्यसमा चाहिँ अब त्यहाँ सबै महिलाहरूले किनभने त्यो घरमै गर्ने कामहरू हो र त्यसरी पनि रोजगार सृजना गर्नुभएको छ। र हामीले चाहिँ त्यो उहाँसँग चाहिँ अरू महिलाहरूलाई चाहिँ कनेक्ट गराएर कि चाहिँ कसैले अब साग उत्पादन गर्ने होइन, जसले गर्दाखेरि चाहिँ त्यो गुन्द्रुकमा चाहिँ त्यो गुन्द्रुक बनाउनलाई सहयोग होस् भनेर त्यसरी लिङ्कअप गराउने काम चाहिँ गरिरहेको छौँ। अनि त्यो उत्पादन भएको चिजहरू कहीँ बाहिर पठाउने पनि हामीसँग संयन्त्र छ कि होइन, उहाँहरूले घर खर्चको लागि होइन, उहाँहरूले चाहिँ बाहिरै एक्सपोर्ट गर्नुहुन्छ। अनि त्यस्तै गरी मेलाहरू भएको बेलामा होइन, मेलाहरू भएको बेलामा चाहिँ त्यो हुन्छ काठमाडौँहरूतिर गइरहेको हुन्छ, सुपर मार्केटहरूमा गइरहेको हुन्छ उहाँहरूको उत्पादन चाहिँ त्यसरी भएको छ। त्यो हामीले जुन गुन्द्रुक बनाउँछौँ मसर बनाउँछौँ हजुर त्यो पुरानै मेथड हो कि या नयाँ कुनै मेसिनहरू आधुनिक मेसिनहरू आएको छ? हजुर नयाँ मेसिनहरू, अब त्यो काट्नेहरू मेसिन त नयाँ हुन्छ तर पार्ने भनेको त अब हातैले पार्ने हुन्छ, पार्ने त मेसिन हुँदैन, हातैले नै पार्ने हुन्छ। त्यसको अलावा अरू कुनै नयाँ कार्यक्रम के छ? त्यस्तो फोकस गरेर त अब युवा लक्षित कार्यक्रमहरू पनि छ होइन। अब त्यस्तै नै छ। मलाई लागेको यहाँलाई मैले एउटा सानो प्रस्ताव राख्न चाहेँ। कृषि प्रसार अधिकृत भएको नाताले जस्तो थोरै लगानीमा धेरै बेनिफिट हुने ग्रामीण किसानहरूलाई खास फाइदा हुने चिज के छ यहाँसँग? त्यस्तो थोरै लगानीमा धेरै फाइदा हुने, अब थोरै लगानीमा धेरै फाइदा हुने भन्ने कुरा त अब के नै होला र। अब मैले हुन त म कुनै विज्ञ त होइन, हजुर हजुर, जानकार पनि होइन, हजुर म आफ्नै निजी अनुभवले के अरे त्यहाँ पहिला कृषि प्रसार अधिकृत कमलनाथ वाग्ले हुने बेलामा उहाँलाई लगेर मैले आफैले ट्रेनिङ दिएको थिएँ सिटाकी च्याउ बनाउनलाई। यो त्यति बेला चितवनको साबिक कविलास गाविस भन्ने थियो, चौकी डाँडामा लगेर मैले उहाँलाई सिकाएको थिएँ 1 दिनको तालिम दिएर। त्यसपछि उहाँले कार्यक्रम अगाडि लन्च गर्नु भएन, प्रोग्राममै आएन होला, प्रोग्राम नआएपछि उहाँले डिमान्ड गरेर पठाउनु भएन होला, आएन। तर के भने त्यो ठाउँमा त्यसको लागि उपयुक्त काठहरू हुन्छ नि, खेरजानी काठहरू, कुकाठहरू खास गरेर कटुसहरू अत्याधिक हुने, मान्छेहरूले दाउरा बाल्छन् त्यो होइन। त्यो दाउरा बाल्नुभन्दा 1 वर्ष पहिले, त्यो 2-4 वर्ष पहिले त्यसो खेती खाइसकेपछि दाउरा बाल्न नि मिल्छ। त्यसो हुनाले त्यो काठ फ्रीमा पाउने काठ हो, त्यसको बिउ पनि एकदम सस्तो छ, काठको धुलोमा बिउ बनेर आउँछ। र त्यो किलोको त्यति बेला 1200 त्यही बाटो उठाउने नि 1000 रुपियाँमा लान्थे। त्यो राम्रो आम्दानी हुने चिज हो। त्यसको लागि चितवनबाट पहल भएन। चितवन त यत्रो पहाडी भेग छ नि, त्यो सबै त्यसको लागि उपयुक्त ठाउँ छ। र मेटेरियल पनि छ, र मेटेरियल। त्यसलाई यहाँको सोचहरू के हुन्छ? अहिले चाहिँ हामीले खासै सितके च्याउलाई चाहिँ प्रमोट भएकै छैन होइन। म कन्या च्याउ तर के भन्दाखेरि कन्या च्याउ गर्ने मान्छेहरू एक तराईमा अलि सुखिन्छन्। उनीहरूलाई यो किनेर खानै फाइदा छ, सजिलो छ, दुःख किन गर्ने भन्ने कन्सेप्टको मान्छेहरू छन्। त्यो ठाउँमा त खास गरेर एकदमै सीमान्तकृत व्यक्तिहरू बस्छन्, अनि खास गरेर चेपाङ्गाहरू बस्छन् धेरै अत्याधिक होइन, उनीहरूलाई आयमूलक त हुन्छ नि। अनि मैले अर्को कुरा मलाई के लागेको भन्दाखेरि चाहिँ जस्तै सितके च्याउको फेरि मार्केट प्राइस पनि बढी छ होइन। अनि त्यस पछाडि अब त्यो थाहा पनि छैन कतिजनालाई होइन। अब एउटा कुरा के हुन्छ भन्दाखेरि कि चाहिँ थाहा भएर मान्छेले बढी किन्छ होइन, कि चाहिँ त्यसको पौष्टिक महत्त्व बुझेर बढी किने हुन्छ होइन। त्यो त्यति धेरै पब्लिसिटी छैन सर, जति चाहिँ त्यो अरू च्याउको अब जुन अब हामीले खाइरहेछौँ नि होइन, त्यो च्याउको जति छ त्यति सितके च्याउको छैन।
सिताके च्याउ कम छ बजारमा, हजुर कम छ। त्यसले गर्दाखेरि अब यो यसको माग चाहिँ कहाँ छ भन्दाखेरि 5 स्टार होटलहरूमा चाहिँ एकदम बढी, अत्याधिक बढी चाहिँ माग छ हैन। र त्यो थाइल्यान्डहरूबाट आइरहेको छ कि मजाले आइरहेको छ, तर नेपालमा चाहिँ त्यति त्यसको उत्पादन चाहिँ छैन। त्यसलाई प्रमोट गर्नुपर्ने हो, तर नेपाली मार्केटहरूमा चाहिँ छैन। त्यसको मार्केट च्यानल चाहिँ यदि हामीले चाहिँ अब कस्तो हुन्छ भन्दाखेरि चाहिँ यदि वर्षभरि नै उनीहरूलाई सप्लाई गर्न सक्ने, जस्तै 5 स्टार होटलहरू पनि एउटा चाहिँ साइट हुनसक्छ, त्यसको चाहिँ त्यसले लिदिन सक्छ त्यहाँको उत्पादन, नेपालको उत्पादन हैन। तर त्यसको लागि चाहिँ के हुनुपर्छ भन्दाखेरि उनीहरूलाई चाहिँ एस्योरेन्स हुनुपर्छ, उसले वर्षभरि नै मलाई चाहिँ त्यो दिन्छ भन्ने एस्योर भयो भने मात्रै मैले उहाँबाट किन्छु, नत्र त मलाई किन्न पर्ने आवश्यकता छैन। हो त्यो एस्योरेन्स चाहिँ गराउन सक्नु मैले भन्नु खोजेँ त्यसलाई प्रमोट गर्नलाई यहाँले चितवनकोबाट यहाँले जिम्मा लिनु पर्यो। हजुर चितवनको पहाडी भेगमा सबैमा त्यो सम्भावना छ। हजुर र अरू कुरो के एउटा के सिटा चाहिँ के च्याउको बैगुन के छ भनेपछि त्यसले हरेक दिन एउटै लेभलमा उत्पादन दिन्न। हजुर हजुर त्यो भएपछि बजारमा जो एउटा डिमान्ड हुन्छ नि, कन्टिन्युटी हुन्छ नि, त्यो कन्टिन्युटी हुन पाउन्न। जस्तो आज 2 किलो आयो भने पर्सि 3 किलो आयो, त्यो एउटा कन्टिन्युटी जस्तो हुन्छ त्यो। आज 10 किलो आयो भने भोलि 0 किलो पनि हुनसक्छ, पर्सि 50 किलो पनि हुनसक्छ कि। त्यसको त्यो एउटा कन्टिन्युटी छ। त्यसलाई त्यो होइन धेरै भएको बेला जुन धेरै उत्पादन हुन्छ नि, त्यसलाई धेरै उत्पादन भएको बेला त्यसलाई फेरि स्टोरेज गरेर राख्ने त्यस्तो चिज हामी कहाँ छैन। फेरि त्यो ड्यामेज भएर गइदिन्छ। अनि कहिले उत्पादन बढी हुन्छ, कहिले हुँदै हुन्न कि। त्यसको एउटा बैगुन त्यो छ। जस्तो सिताकी च्याउ एकैनाखले आउँछ, मैले बजार दिन्छ भने ठ्याक्कै टार्गेट अनुसारको आइदिन्छ। कति गाईको दुध भैँसको दुध हुन्छ नि, टार्गेट हुन्छ नि, यदि दुइन्छ ठ्याक्कै हुन्छ, त्यही अनुसार जान्छ। यसको टार्गेट हुन पाउनु। काउली बन्दा जे पनि हामी टार्गेट अनुसार लान्छ। यो टार्गेट अनुसार हुने कहिले पनि एकदम झपा धेरै आइन्छ, कहिले आइदिन्न, त्यस्तो हुन्छ। यसको मौसम नै त्यस्तो, कस्तो किसिमको प्राकृतिक मौसम चल्छ आकाशमा, त्यो किसिमको यसको उत्पादन बढी र कम हुन्छ। अनि सधैँ एकनाथ हुने फेरि सधैँ आउनु, यो आउने भनेको साउनको लास्टबाट आएर लगभग कार्तिकसम्मै आउँछ, त्यसपछि फेरि बन्द हुन्छ। यसको सधैँ उत्पादन हुँदैन। अनि एउटा मुलाले 5-6 वर्ष आम्दानी हुनसक्छ। त्यसको लागि यहाँले प्रमोट गर्नु सक्नु भयो भने यो हाम्रा पहाडी भेगका सीमान्तकी जुन जनजातिहरू छन् उनीहरूलाई धेरै फाइदा हुन्छ। हजुर त्यो त हुन्छ, तर अब त्यो कुरा चाहिँ प्याकेजमा दिनुपर्छ होइन। जस्तै हामीले टेक्नोलोजी मात्रै दिएर भएन, त्योसँग सम्बन्धित सबै कुरा दिनुपर्छ। जस्तै अब तपाईँले भन्नु उत्पादन भइसके पछाडि बजार पाएन भने त्यसलाई के गर्ने होइन, ड्रायर, त्योसँगै ड्रायर पनि दिनुपर्ने हुन्छ होइन। भनेपछि त्यो कुरालाई चाहिँ एकीकृत रूपमा चाहिँ लग्नुपर्ने हुन्छ। तर अहिले हाम्रो चाहिँ अब 2टा च्याउ मात्रै मैले जुन भने गोब्रे च्याउ र हाम्रो चाहिँ यो पराल च्याउ जुन अहिले हामीले युज गरिरहेको छौँ, त्यो च्याउ मात्रै अहिले चाहिँ हाम्रो मार्केटमा छ होइन। गोब्रे च्याउमा के छ भने अखाद्य वस्तुहरू बढी हुन्छ होइन। अब त्यो त्यसमा अब भनौँ न, अब जुन विषादी भनौँ न, विषादीयुक्त मलहरू प्रयोग गरिन्छ। अब सीताके च्याउमा त्यो केही पनि हाल्नु पर्दैन, एकदम अर्ग्यानिक हो, प्योर। पन्नी च्याउमा पनि मान्छेले कतिपय अलिकति रोग लाग्यो भनेपछि पराल कुन सर्न लाग्यो भने त्यहाँ विषादी हाल्छ, फर्मुला हाल्छ होइन, त्यो अखाद्य हुन पनि सक्छ। तर सीताके च्याउ भनेको एकदमै ओरिजिनल। अब त्यो कस्तो भन्दाखेरि अब महँगो भएको हिसाबले पनि अब हाम्रो पर्चेजिङ क्यापासिटी कति छ हामीले भनेको त अब गरिबदेखि लिएर धनीसम्मलाई हेर्नुपर्ने हुन्छ होइन। जुन च्याउको चाहिँ अब जसले पर्चेजै गर्न सक्दैन होइन, त्यो स्थितिमा पनि त छ नि, मान्छेहरू त सबैले किन्न सक्छन् भन्ने छैन। त्यस्तो त लागेन मलाई, त्यो लागेन है। मार्केट पाउँदैन भन्ने कुरो मलाई लाग्दैन। जस्तो कृषि ज्ञान केन्द्रले त्यसलाई ड्रायरको कुराहरू आयो, या त केही समय स्टोरमा राख्ने कुराहरू आयो, त्यो चाहिँ नि व्यवस्था हुनु पर्यो। सुरुमा ती गरिबहरूलाई बिउको होइन, अनि अलिकति बिउ धन भनौँ न, त्यो दिन सक्ने भने र त्यो प्याकेज चाहिँ लगिने भने सबै खुसी गरेर काम गर्छन्। 1-2 वर्ष प्याकेज। त्यो अब आगामी दिनहरूमा चाहिँ हामी गर्नेवाला छौँ। अब यहाँका आफ्ना यो चितवन जिल्लामा यो साल अर्को साल भनौँ न, अब 77-78 को युएनआर के छन् कृषिमा मलाई सुनाउन। अब हाम्रो कार्यालयको योजना भन्नाले चाहिँ अब हामीले अब मैले चाहिँ कृषि प्रसार शाखालाई चाहिँ हेरिरहेको छु होइन। र कृषि प्रसार शाखामा चाहिँ मैले अहिले चाहिँ मुख्य चाहिँ अनुदानकै कार्यक्रमहरूलाई चाहिँ हाम्रो कार्यालय चाहिँ फोकस गरिरहेको छ होइन। जुनमा चाहिँ अब जुन परम्परागत हिसाबले चाहिँ जुन हामीले खेती गरिरहेका छौँ त्यसलाई चाहिँ अलिकति मेकानाइजेसन गर्ने, अलिकति कृषि यन्त्र उपकरणहरूले चाहिँ त्यसलाई रिप्लेस गर्ने होइन, जसले गर्दाखेरि चाहिँ युवाहरूलाई पनि आकर्षित गरोस् त्यो कृषि पेसामा भनेर चाहिँ हामीले चाहिँ यो कृषि यान्त्रिकरणमा चाहिँ अनुदानको कार्यक्रमहरू हामीले चाहिँ गरिरहेका छौँ होइन। त्यस्तै गरी प्राङ्गारिक मिसन कार्यक्रमहरू भनेर चाहिँ प्राङ्गारिक खेतीको लागि चाहिँ अलिकति त्यसलाई चाहिँ अलिकति बढावा गर्नको लागि चाहिँ यो टनेलहरूको लागि होइन यस्तो पनि कार्यक्रमहरू भइरहेको छ। अनि सानो उत्पादन केन्द्रहरूलाई चाहिँ हामीले चाहिँ पहिचान गर्नको लागि चाहिँ पकेट ब्लकको कार्यक्रमहरू पनि हाम्रै कार्यालयले चाहिँ सञ्चालन गरिरहेको छ होइन। त्यस्तै गरी अब यो सिँचाइको समस्या भएको ठाउँहरूमा सिँचाइको पनि अनुदानको कार्यक्रमहरू जस्तै डिप बोरिङ, स्यालो बोरिङहरू, साना सिँचाइको कार्यक्रमहरू पनि कन्टिन्युली यो क्रमशःसँग हामीले चाहिँ गरिरहेका छौँ। अनि
यहाँले यान्त्रिकरणमा अनुदान भन्नुभयो, हजुर यो कति पर्सेन्ट अनुदान छ? यो 75% अनुदान छ सर। ए मान्छेले एउटा टार्गेट किन्दाखेरि हजुर 75% अनुदान पाउँछ। हजुर हजुर राम्रै हो। हजुर अनि त्यो अनुदानको पैसो उनीहरूले लिने बेलामा त निकै राम्रो त्यो तपाईँहरूलाई हजुर त्यो सप्लायरले भेटी चढाउँछ भन्ने सुनिन्छ नि, के को सत्य हो? हजुर खै अब यो घुसपिस भनौँ न ठडा भाषा। होइन मलाई त अब म नयाँ पनि छु होइन, मलाई त्यस्तो पनि थाहा छैन होइन। र अब यो यङ जेनेरेसनहरूले चाहिँ त्यस्तो त्यो कुरामा चाहिँ मलाई थाहा पनि छैन है, र आफूले पनि गरेको छैन। त्यो चाहिँ अब हल्ला पनि हुनसक्छ है, त्यो घुसको कुरा त अब कसरी हुन्छ र हाम्रो त अब त्यहाँ मिनिमम प्राइस तोकिया हुन्छ, त्योभन्दा किसानलाई बढी तिर्न पर्दैन होइन। अब उनीहरूलाई त्यो सामानको भन्दा बढी मूल्य हामीले तिरे हुँदैन भने त्यो त बिचमा घुसको कुरा त आउने कुरै भएन। यसो होला नि त, अब यसमा धेरै चर्चा नगर्न नै ठिक होला जस्तो लाग्यो मलाई। हजुर होइन अब मैले सुनेको हजुर सुरुचि त्रिपाठी भनेको एउटा यङ जेनेरेसनको एडुकेट हो, कृषिमा क्रान्ति ल्याउँछ भनेर यहाँका किसानहरू असाध्यै खुसी भएको अवस्था हो। अब यहाँको व्यक्तिगत भिजन के छ? मैले अब मेरो भिजन भन्दाखेरि चाहिँ अब मलाई चाहिँ कस्तो लाग्छ भन्दाखेरि अब यो कोरोनाले पनि धेरै मान्छेहरूलाई चाहिँ तर्साएको होला भन्ने लाग्छ होइन। र अहिले जति पनि विदेशमा चाहिँ दाजुभाइहरू जानुभएको छ, खाडी मुलुकमा जानुभएको छ, उहाँहरू चाहिँ अब चाहिँ नेपालमा आउनुहुन्छ भन्ने मलाई चाहिँ अब एउटा आश्वासन पनि छ होइन, विश्वास पनि छ मलाई। र उहाँहरू आइसके पछाडि चाहिँ अब उहाँहरूलाई चाहिँ एउटा विशेष खालको यो कृषिमा इन्भल्भ गराउनुपर्छ भन्ने खालको चाहिँ एउटा तालिमहरूको सिर्जना गरेर चाहिँ उहाँहरूलाई चाहिँ परिचालन गरेर र यो कृषिमा चाहिँ क्रान्ति ल्याउनुपर्छ भन्ने चाहिँ मलाई एउटा मैले त्यो हिसाबले चाहिँ लिएको छु अहिले चाहिँ। जस्तो यहाँको व्यक्तिगत धारणा हुन्छ नि, जस्तो हामीले सबै धेरै खाले कृषिका एडुकेटहरू देखेका छौँ। कतिपय के हुन्छन् भनेपछि राजको काम कहिले जाला काम, जस्तो चार जसरी नै हाजिर गऱ्यो जागिर पाकिहाल्छ के अरे, किन मेहनत गर्नु पऱ्यो भन्ने एक खाले हुन्छ नि। एक खाले होइन म देशको माटो समाचार कसम खाएर काम गर्नुपर्छ, देशलाई माथि लानुपर्छ भन्ने एक खाले कर्मचारी हुन्छ होइन। त्यो मध्येमा मैले लास्टमा उच्चारण गरे मध्ये हजुर पर्नुभयो भने मैले सुनेको छु होइन। अब यहाँको निजी भिजन हुन्छ नि, जस्तो राज्यलाई पनि त घचघचाउनु पर्छ नि, विभिन्न प्रपोजलहरू लेखेर हाल्नुपर्छ, यसो गरी कृषिमा राम्रो हुन्छ होइन। सरकारलाई घचघचाउने, आफ्नो अधिकारलाई घचघचाउने, आफ्नो प्रदेशलाई घचघचाउने होइन। अनि तलपरे अब सङ्घीय कृषि मन्त्रालयलाई पनि भच्काउने, यसो गर्दा राम्रो हुन्छ भन्ने हुन्छ नि भिजन। कतिपय भिजन नभइकन जागिर खाएको हुन्छ, कतिपयसँग भिजन छ, ठिकै पढाइ भयो भने भिजन त धेरै हुनसक्छ नि, त्यो लागु नभएको हुनसक्छ। उब्लो लेभलको मान्छे कुरा मात्रै सुन्ने, विदेशले भने कुराहरू लागु गर्ने, यहाँ हाम्रो सामान्य कुराहरू लागु नगर्ने हुन्छ, त्यही भएर फेल भएको पनि हुन्छ कृषि प्रणाली होइन। यहाँका नयाँ भिजनहरू के हुनसक्छ राज्यले त्यो अवलम्बन गर्न सकोस्? हजुर मैले चाहिँ अहिले म अब सिक्ने क्रममै छु होइन, भर्खरै जागिर खाएको 2 वर्ष पनि भएको छैन होइन। त्यो भएर चाहिँ अहिले अब ठ्याक्क पढेर आउने बित्तिकै त अब पढेको एउटा कुरा छ, अब यहाँ इम्प्लिमेन्टेसन अर्को कुरा भइरहेको छ होइन। टेक्निकल कुरा पढ्ने बेलामा चाहिँ टेक्निकल कुरा पढियो, यहाँ इम्प्लिमेन्टेसन चाहिँ अर्को कुराहरू अर्को कामहरू गर्नु परिरहेको छ। र मैले अहिले चाहिँ म खालि सिक्ने क्रममा मात्रै छु सर होइन। अब सिरियसली कुरा गर्नु पर्दाखेरि चाहिँ किसानको फिल्डमा जाने, उनीहरूको प्रब्लमहरू के छ उनीहरूबाटै सिक्ने है, किनभने हामी विज्ञ छैनौँ है। हामीले चाहिँ अब यो पब्लिक यो दुइटैले सिक्ने कुरा हो कि, अझै हामी भन्दा पनि उहाँहरू बढी विज्ञ हुनुभएको हुनाले चाहिँ उहाँहरूसँग सिक्ने नै, अनि त्यस पछाडि सिकिसके पछाडि चाहिँ पछि अब यो इम्प्लिमेन्टेसन गर्ने, यो पोलिसीमा चेन्ज गर्ने भनेको धेरै पछिको कुरा हो। सुरुचितहरू पाउनुहुन्न नि, किनभने राज्यले तपाईँमाथि धेरै लगानी गरेको छ होइन। यिनै किसानहरूको धेरै लगानी तपाईँमाथि परेको छ, यिनीहरूले कर तिरेको पैसाले तपाईँले सेवा सुविधा भनेर लिनुहुन्छ। अब मैले सिक्दैछु उनीहरूबाट भन्न पाउनुहुन्न, उनीहरूलाई केही नयाँ कुरो दिनु पर्यो, उनीहरूलाई तपाईँबाट उनीहरूले ठुलो आशा गरेको छ। नयाँ कुरो के दिनु मनमा हुन्छ तपाईँले, म यो दिन्छु राज्यलाई, यो किसानहरूलाई मैले यसरी अनि माथि उठाउँछु भन्ने भिजन त छ नि यहाँसँग। हजुर अब त्यो त पोलिसी लेभलको काम हो। फेरि तपाईँले फेरि मलाई नै भन्नुभयो, किनभने हामी त पोलिसी लेभलमा जे बनेको छ त्यसलाई इम्प्लिमेन्ट गर्ने निकाय हो होइन। मैले यो चेन्ज गर्छु भनेर पनि मैले चेन्ज गर्न सक्ने स्थितिमा हुँदैन होइन। त्यसले गर्दाखेरि त अब त्यो पोलिसी लेभलमै चेन्ज हुनपर्छ होइन। अब पोलिसी अब बिस्तारै चेन्ज पनि होला होइन, किनभने हाम्रो अहिलेको कृषि मन्त्रीजीको भिजन पनि राम्रो छ होइन। किनभने हामी त अब जुन पोलिसीबाट गाइड भयौँ, हामी त इम्प्लिमेन्टेसन गर्ने निकाय हो कि सर, हामीले पोलिसी बनाउने गर्ने पनि होइन। जुन पोलिसीले गाइड गरेको छ हामीलाई त्यही, हामी चाहिँ त्यही अनुसार काम गर्ने निकाय हो होइन। त्यो भएको हुनाले चाहिँ अब पोलिसी लेभलमा चेन्ज भयो भने हामी त अब हाम्रो 100% दिने त हामी छँदैछौँ। अब सुरुचिजी हजुर तपाईँका हाम्रा हजुर आम नेपाली युवा शक्तिहरू हजुर विदेशी बजारमा शरण बेच्न जानुभएको छ। हजुर हजुर उहाँहरूलाई यो विश्व सङ्कटबाट जुन नोभेल कोरोना छ, हजुर कोभिड-19 को कारणले गर्दाखेरि उहाँहरूको रोजगार गुमेर
स्वदेश फिर्ता आउँदै हुनुहुन्छ। अब यो 40 लाख हुन सक्छ, 50 लाख आउन पनि सक्नुहुन्छ। उहाँहरूलाई नेपालमा के गर्दाखेरि सरकारको पोलिसी कहाँ छ, कहाँ छोड्नु सक्छन्? तपाईँको एउटा युवा भएको नाताले यत्रो वर्ष कृषिमा जुन काम गर्नुभएको होइन, स्टडी गरिरहनु भएको छ, यही बिजनेसमा लाउनु भयो, यसैमा जागिर गर्नुभयो होइन, अनुभव त छ। त्यो युवाहरूलाई यहाँ फर्केर आउँदाखेरि थोरै जग्गामा पनि उहाँहरू आत्मनिर्भर हुन सक्ने होइन, त्यो अवस्था के कुन काम गर्दाखेरि हुनसक्छ, के छ नि अपर्च्युनिटीहरू, यो गर्दाखेरि हुन्छ। त्यो चार्ट हुन्छ नि अमलाले गर्ने, त्यो उहाँहरू यहाँको यो अहिले यहाँले दिने ज्ञान छ, सजेसन छ, त्यो उहाँले रोजेर वहीँबाट एउटा मेन्टालिटी बनाएर आउनुहुन्छ कि। हजुर हजुर। अब कस्तो हुन्छ भन्दाखेरि सबैलाई चाहिँ कृषिमै इन्भल्भ गराउनुपर्छ भन्ने पनि हुँदैन, किनभने कसैलाई इन्ट्रेस्टै हुँदैन, आफ्नो इन्ट्रेस्ट अनुसारको काम गर्ने हुन्छ होइन। तर जो एउटै खालको इन्ट्रेस्ट भएको मान्छेहरू छन् उनीहरूलाई चाहिँ एउटा चाहिँ सरकारले चाहिँ त्यसलाई चाहिँ उनीहरूलाई चाहिँ ट्रेन गरेर उनीहरूको इन्ट्रेस्ट के हो, एग्रिकल्चरमा पनि कस्तो खालको चाहिँ इन्ट्रेस्टले चाहिँ गरेको छ होइन, त्यस्तो खालको चाहिँ ट्रेनिङ दिएर चाहिँ अनि बल्ल चाहिँ उनीहरूलाई चाहिँ परिचालन गर्नुपर्छ। र अलि जति पनि हाम्रो चाहिँ बाँझो जग्गाहरू छ होइन, त्यसमा चाहिँ अब खेती गरेरै अथवा चाहिँ आफ्नो गाउँमै गएर चाहिँ गर्ने त्यो पोलिसीहरू चाहिँ लिएर आउनुपर्छ जस्तो लाग्छ। हजुर। अनि पुलिस त सरकारले लिएर आउनुको छुट्टै हो। यहाँको व्यक्तिगत धारणामा जस्तो अहिले त यहाँ धेरै सुनसरीको कृषि हेर्नुभयो, चितवनको कृषि हेर्नुभयो, धेरै ज्ञान त बटुल्नु भयो नि। बटुल्दाखेरि उनीहरू त्यो किसान त्यो भाइहरू जुन विदेशमा अहिले रोजगारी गर्नुभएको छ उहाँलाई थाहा छैन नि, यहाँ जवान हुँदा बित्तिकै विदेश जानुभयो, विदेशमा रोजगार त गुम्यो, अब नेपाल आएर केही गर्नुपर्छ भन्ने छ, अन्यल भन्नुहुन्छ उहाँहरू। तपाईँहरू आउँदाखेरि मेरो यत्रो वर्षको ज्ञान यो छ कि तपाईँले यो काममा हात हाल्नुहोस्, या कुखुरा पाल्ने हात हाल्ने हो कि, गाई पाल्नेमा हो कि, बाख्रा पाल्नेमा हो कि, तरकारी खेतीमा गर्ने हो कि, केमा गर्ने पर्ने हो, त्यो एउटा भिजन यसोमा गर्नुहोस्, राम्रो छ, घाटा छैन भन्ने कुराहरू एउटा उहाँलाई अहिले आश्वासन दिनु। हजुर। त्यो अब केही कुरा पनि अब नसिकिकन तालिम नलिकन स्टार्ट गर्दाखेरि कुनै पनि डामाडोलै हुन्छ होइन। जस्तै कुखुरा पालन गर्दाखेरि पनि एउटा दुईटाबाट स्टार्ट गरेर ठुलो बनाउने भन्ने त्योबाट चाहिँ हुन्छ होइन। जस्तै मैले सुनसरीमा पनि कति धेरै किसानहरू चाहिँ थिए, जस्तै इराक जानलाई रेडी भएको किसान पनि उहाँले चाहिँ त्यो इराकमा जब मान्छेहरू मारेकोवाला न्युज आएको थियो त्यसपछि आफ्नो पासपोर्ट च्यातेर त्यहाँबाट एउटा टनेलबाट सुरु गर्नुभएको थियो कि। भनेपछि कुनै पनि व्यवसाय हामीले चाहिँ सुरुमै करोडपति हुने सपना देखेर सुरु गऱ्यौँ भने चाहिँ त्यो हुँदैन होइन। अब सानो सानोबाट गर्न सक्यो भने चाहिँ जुनमा पनि राम्रो छ कि है। कृषिमा पनि अब जस्तै मैले भने अघि कुरा आइहाल्यो होइन, च्याउ खेतीको पनि राम्रो छ, त्यस्तै गरी प्रशोधनतिरको पनि राम्रो छ। अब उत्पादन भइसकेको कुरालाई चाहिँ कसरी प्रशोधन गर्ने, जस्तै मस्यौराहरू बनाइरहेको छन् कुनैले होइन, त्यस्तै गरी स्क्याटर्ड खालको सेक्टरमा चाहिँ हामी इन्भल्भ हुनुपर्छ जस्तो लाग्छ। जस्तै कुनै चाहिँ अहिले अब बाख्रा पालनमा पनि राम्रो छ होइन, तर त्यसको लागि चाहिँ अब म सुरुमै 1000वटा बाख्रा पालेर सुरु गर्छु भन्ने खालको भिजनले जानुभयो भने चाहिँ उहाँहरू चाहिँ पक्कै पनि फेल हुनुहुन्छ होइन। अब सानोबाट स्टार्ट गर्ने, अलिकति ट्रेनिङ लिएर अलिकति आफ्नो ब्याकग्राउन्ड बनाएर बल्ल सुरु गर्ने भन्यो भने चाहिँ त्यहाँबाट चाहिँ हुन्छ जस्तो लाग्छ। कुनै पनि उसमा चाहिँ हात हाल्यो भने सकिन्छ। भनेपछि सुरुमा सानोबाट हात हाल्ने, आफै त्यसमा अलिकति विज्ञ हुने, त्यस पछाडि बल्ल जाने। हजुर। यो यहाँको भनेको यहाँले हाम्रा आम दर्शकहरूलाई नेपालभन्दा बाहिर रहनुभएको विश्वभरि छरेर रहनुभएको नेपाल दाजुभाइहरूलाई सुरुमा आएर ठुलो हात नहाल्नुहोस्, सुरुमा सानोबाट स्टेप बाई स्टेप धारण चढ्नुहोस् भन्नुहुन्छ। अब हामी कार्यक्रममा अन्त छौँ। हजुर सर। अब मैले त यहाँलाई दिनभरि सोध्न पनि सक्थेँ, तर हामीसँग समयको अभाव छ। हजुर। अब छोटोमा यहाँलाई मनमा लागेको कुराहरू यो कार्यक्रममा मैले भन्नै पर्ने हुन्छ। कृषि ज्ञान केन्द्रको तर्फबाट आएको छु र मैले हाम्रा किसानहरूलाई मैले सुसज्जित गराउनुपर्छ। कृषि ज्ञान केन्द्रका अहिलेका नयाँ भिजन यो मल बिउमा यो छ, खेती किसान यो बेला यसरी लगाउनुपर्छ भनेर केही ज्ञानहरू यहाँ बाँध्नलाई मैले यहाँलाई अनुरोध गरेँ। हजुर है, सबै देशभरिका किसानहरूले चाहिँ सुनिरहनु भएको होला, सबैको यो लोकप्रिय च्यानल छ है। मैले चाहिँ अब के भन्न चाहन्छु भन्दाखेरि कृषि ज्ञान केन्द्र चितवन चाहिँ अब तपाईँहरूको कुनै पनि समस्याको लागि चाहिँ जे पनि गर्नलाई त्यसको समस्याको समाधान गर्नलाई चाहिँ तत्पर छ है। हामीले सकेसम्म चाहिँ तपाईँहरूलाई सबैको यो फिल्ड किसानहरूको खेतबारीमै गएर चाहिँ यो कामहरू चाहिँ गरिरहेका छौँ है। र तपाईँहरूलाई कुनै पनि बेला कुनै पनि समस्याहरू आयो भने चाहिँ तपाईँहरूको लागि चाहिँ यो कृषि ज्ञान केन्द्र चितवनको चाहिँ ढोका चाहिँ सदैव खुल्ला छ भन्न चाहिँ चाहन्छु। र तपाईँहरू चाहिँ महान हुनुहुन्छ भन्न पनि चाहन्छु है। तपाईँहरूले यो नगर्नु भएको भए चाहिँ हामी यहाँ अब सर पनि हुनुहुन्थेन होइन, त्यस्तै गरी म पनि अब यो अधिकृत हुन्थिनँ है। तपाईँहरूको उत्पादन खान नपाएको भए चाहिँ म यो अवस्थामा आउँथिनँ भन्न चाहन्छु। र तपाईँहरू चाहिँ महान हुनुहुन्छ र हामीले पनि तपाईँलाई चाहिँ एकदम सम्मान गर्छौँ। र तपाईँलाई चाहिँ कुनै पनि किसिमको समस्याहरू पऱ्यो भने चाहिँ केही लाज नमानिकन चाहिँ तपाईँहरू चाहिँ आउनुभयो हुन्छ। कृषि ज्ञान केन्द्र चाहिँ त्यसको लागि चाहिँ ढोका चाहिँ सदैव खुल्ला छ भन्न चाहन्छु। हुन्छ सुरेशजी, हाम्रो कृषि कार्यक्रममा आइनुभयो र आफूले जानेका ज्ञानहरू हाम्रा आम श्रोताहरूलाई दर्शकहरूलाई र
विश्वभरि छरेर लानुभएको हाम्रो नेपाली दाजुभाइलाई बाँड्नुभयो र केही न केही यहाँबाट उहाँले सिक्नुभयो। अब नेपालमा कृषि क्रान्ति गर्नुपर्छ भनेर यहाँले सानो थोरै भए पनि बिउ रोपिदिनु भयो, यसको लागि यहाँलाई धेरै धेरै धन्यवाद। हजुर हुन्छ, हस् धन्यवाद। दर्शकबिन, उहाँ हुनुहुन्थ्यो कृषि ज्ञान केन्द्रको कृषि प्रसार अधिकृत सुरुचित त्रिपाठी। उहाँले चितवनमा अबको भविष्य कृषिमा के गर्न सकिन्छ भनेर पनि बताइसक्नु भयो भने अब मल बिउको बारेमा यो खेती किसानीको बेलामा के कसरी हामीले वितरण गरिरहेका छौँ यो कुरा पनि उहाँले जानकारी गराउनुभयो र उहाँ हाम्रो कार्यक्रमबाट बिदा भइसक्नु भएको छ। र दर्शक, कार्यक्रमको निर्धारित समय सकिएको हुनाले जाँदा यहाँलाई फेरि पनि म भन्छु, यो अहिले नोभेल कोरोनाको सङ्क्रमण बढ्दो अवस्थामा छ। हामीको नेपालमा अझ धेरै बढ्ने अवस्था छ, किनभने हामी कहाँ विदेशबाट आउने दाजुभाइहरू अब नेपाल प्रवेश गर्दै हुनुहुन्छ। दिनादिन बढ्दैछ यो सङ्ख्या। त्यसो हुनाले उहाँहरू सँगसँगै उहाँलाई थाहा छैन, तर रोग सँगसँगै आएको हुनसक्छ, त्यो भाइरसहरू सँगसँगै आएको हुनसक्छ। र उहाँहरूलाई हामीले के अनुरोध गरौँ भनेपछि आफ्नो आफ्नो स्थानीय निकायहरूमा, वडामा, गाउँपालिकामा या जिल्ला आफ्ना प्रदेश सरकारहरूले विभिन्न क्वारेन्टाइनहरू बनाएको छ, त्यहाँ गएर बस्नलाई 15 दिन 14 दिन कतिको नियम राखेको छ, त्यतिसम्म बस्नलाई हामीले अनुरोध गरौँ। र हामी जो छौँ जहाँ छौँ होसियारपूर्वक बसौँ, सजगता अपनाउँ, सामाजिक दूरी कायम गरौँ। यो ठुलो भिडभाड हुने कार्यक्रमहरू, बिहा भोज भटेरहरूको कार्यक्रम अहिले स्थगित गरौँ भन्ने मैले यहाँलाई आग्रह गर्छु। र हामी घरिघरि कुनै पनि सामग्रीहरू छुन्छौँ, हामीले मिची साबुन पानीले हात धुने बानी बसाउँ र सेनिटाइजरको प्रयोग गरौँ। जो हाम्रा नेपाली दाजुभाइहरू दूर दराजमा हुनुहुन्छ, दुर्गम स्थानमा हुनुहुन्छ, जहाँ उहाँ साबुन पानीबाट टाढा हुनुहुन्छ, उहाँहरूले कमसेकम आफ्नो अगेनामा खरानी छ, माटो छ, त्यसले मिची राम्रोसँग धेरै पानी खनाएर हात निमुलीकरण गर्नुहोला। र यहाँसँग सेनिटाइजर पनि छैन, पक्का पनि नहुन सक्छ, तर टुकी बत्ती बाल्ने मटिटेल छ, त्यो मटिटेलमा केही कपडाको टुक्रा चोपेर आफूले चलाउने हतियारहरूलाई मिच्नुभयो भने पनि त्यो आफूले चलाउने कृषि औजारहरूका कुनै सामग्रीहरूमा त्यो भाइरसको अवशेष रहन सक्छ भने त्यो निर्मूलीकरण हुनसक्छ भन्ने मैले यहाँलाई शोध ज्ञान यहाँलाई सेयर गरेँ। र अर्को कृषि कार्यक्रममा नयाँ अतिथि लिएर आउने बाचा गर्दै कार्यक्रम सञ्चालक म जगत अधिकारी यहाँहरूसँग उज्याउने अनुमति चाहन्छु। हस्त, नमस्कार।